नमस्कार, न्यूज गृह एनालाइसिस एनजीएमा स्वागत छ। म विजय पौडेल। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध अघिल्लो संसदमा दर्ता भएको महाअभियोग प्रस्ताव निष्प्रभावी भएको छ। यसले के देखाउँछ भने संविधान र संवैधानिक व्यवस्थाहरू र संवैधानिक निकायहरूलाई कसरी राजनीतिक नेतृत्व, सरकार, संसद सबै मिलेर बेकममा बनाउँछन् भन्ने दह्रो उदाहरण यो महाअभियोग प्रकरणले देखाएको छ। संसदले निष्प्रभावी भएको भन्दै जबरालाई पत्र दिए पनि सरकारले भने नयाँ बन्ने संसदले यस विषयमा निर्णय गर्ने भनिरहेको छ। संविधान कानुन बनाउने तर त्यसका प्रावधानहरू नमान्ने र कानुन संविधानमा भएका व्यवस्थाहरूलाई राजनीतिक हतियारका रूपमा प्रयोग गर्ने दल, सरकार र यसका नेतृत्वको गलत मनसायको शिकार भएको छ संविधानको महाअभियोग सम्बन्धी व्यवस्था। प्रधान न्यायाधीशलाई संसदले महाअभियोग निष्प्रभावी भएको भन्दै पत्र दिएसँगै अब प्रधान न्यायाधीश जबरा अदालतमा उपस्थित हुन पाउने कि नपाउने भन्ने विषयमा पक्ष विपक्षमा बहस सुरु भएको छ। आजको न्यूज गृह एनालाइसिस एनजीएमा हामी यसै विषयमा एनालाइसिस गर्दैछौँ। संघीय संसद सचिवालयले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा माथि लगाइएको महाअभियोग प्रस्ताव निष्क्रिय पारिदिएको छ। संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संवैधानिक परिषदको कार्यालय, सर्वोच्च अदालत, न्याय परिषद र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई पत्र पठाएर जबरा माथिको महाअभियोग प्रस्ताव निष्प्रभावी भएको जानकारी दिएको हो। यसअघि प्रधान न्यायाधीश जबराले संघीय संसद सचिवालयमा पत्र लेखी अघिल्लो संसदले महाअभियोगको प्रस्तावलाई नटुङ्ग्याएको र नयाँ संसद समेत आइसकेको अवस्थामा निष्प्रभावी भएको जानकारी सम्बन्धित निकायलाई दिन अनुरोध गरे बमोजिम सचिवालयले महाअभियोग प्रस्ताव निष्प्रभावी भएको जानकारी गराएको संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले जानकारी दिनुभएको छ। यो मङ्सिर 20 गते हिजो प्रधान न्यायाधीशले संसदमा चाहिँ संसद सचिवालयमा निवेदन दिनुभएको छ महासचिवलाई सम्बोधन गरेर कि महाअभियोग प्रस्ताव चाहिँ अघिल्लो संसदले कारबाही नटुङ्ग्याएको र यो नयाँ निर्वाचन सम्पन्न भइसकेको अवस्थामा चाहिँ निष्प्रभावी हुने भएकोले मैले यो चाहिँ निष्प्रभावी भएको जानकारी पाऊँ, सम्बन्धित निकायमा जानकारी पठाएछु भन्ने हिसाबको उहाँको निवेदन थियो र त्यो निवेदन अनुसार उहाँको निवेदनको रेस्पोन्स गरिएको सम्बन्धित व्यक्ति र सम्बन्धित निकायहरूलाई हामीले चाहिँ यो निष्प्रभावी भएको जानकारी पठाएका छौँ। सचिवालयले पठाएको पत्रमा महासचिवले 2078 फागुन 1 गते महाअभियोग अघि बढेपछि सम्बन्धित निकायहरूलाई प्रधान न्यायाधीशले काम गर्न नपाउने बेहोराको पत्र लेखिएको र महाअभियोग टुङ्गोमा नपुगेको अवस्थामा सो पत्र पनि निष्प्रभावी भएको उल्लेख गरिएको छ। 2078 फागुन 1 गते यो महाअभियोग प्रस्ताव सम्बन्धी काम कारबाही सदनमा अगाडि बढ्दाखेरि सम्बन्धित निकायहरूलाई उहाँले कामकाज गर्न नपाउने भन्ने बेहोराको पत्र पठाएर महासचिवले रोक्नु भएको थियो। अब प्रक्रिया लामो समयसम्म अगाडि बढिरहँदा महाअभियोग सिफारिस समितिले समेत प्रतिवेदन बुझाइसकेको अवस्थामा चाहिँ र हाउसको चाहिँ समय अवधि सकिसकेपछि अहिले पुनः निर्वाचन भएर निर्वाचन परिणाम आइसकेको अवस्थामा तत्कालीन अवस्थाको प्रस्ताव चाहिँ कुनै टुङ्गो नपुगेको अवस्थामा यो निष्प्रभावी भएको हो भन्ने कुराको जानकारी पठाएको छ। प्रधान न्यायाधीश जबरामाथि तत्कालीन महाअभियोग सिफारिस समितिले छानबिन गरी महाअभियोग लगाउन सिफारिस गरेको थियो। संसदमा महाअभियोग प्रस्ताव दर्ता भएसँगै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा निलम्बनमा पर्नुभयो। महाअभियोग प्रस्ताव दर्ता भएको जानकारी संसदले नै प्रधानमन्त्री, मन्त्री परिषदको कार्यालय, संवैधानिक परिषद, सर्वोच्च अदालत लगायत जतिवटा निकायलाई उहाँको महाअभियोग निष्प्रभावी भएको भनेर अहिले जानकारी गराएको छ त्यति नैवटा निकायलाई उहाँ विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भएको र उहाँ दर्ता भएसँगै निलम्बनमा परेको जानकारी गराएको थियो। अब संसदको त्यो लिखित जानकारीले जबरा महाअभियोग प्रस्ताव दर्ता भएको भनेर निलम्बनमा पर्नुहुन्छ भने त्यही संसदले उहाँ विरुद्धको महाअभियोग प्रस्ताव निष्प्रभावी भएको भनेर
तत्तत निकायलाई जानकारी गराएपछि त्यो निष्प्रभावी भयो कि भएन? अब प्रधान न्यायाधीश जबराले प्रधान न्यायाधीशको रूपमा सर्वोच्च अदालत पुगेर काम गर्न पाउने कि नपाउने? वैधानिक रूपमा कुरा गर्ने हो भने त्यही संसदको पत्रले उहाँ निलम्बनमा पर्नुहुन्छ भने त्यही संसदको पत्रले निष्प्रभावी भएको भनेपछि उहाँ काम गर्न पाउनुपर्ने पनि देखिन्छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले 2079 साल मङ्सिर 20 गते संसद सचिवालयमा निवेदन दिनुभएको थियो। वैधानिक प्रावधान बमोजिम महाअभियोग प्रस्ताव निष्प्रभावी भएकोले सो निष्प्रभावी भएको जानकारी गराइपाउँ भनेर उहाँले निवेदनमा के लेख्नु भएको थियो भने महाअभियोग निष्प्रभावी भएको जानकारी गराइपाउँ भन्ने विषयमा प्रस्तुत विषयको सम्बन्धमा संविधानको धारा 101(2) बमोजिम तत्कालीन प्रतिनिधि सभामा पेश भएको महाअभियोग संसदको कार्यकाल समाप्त भइसकेको हुँदा संविधानको धारा 89 ग 91 6 क 111(10) को प्रतिबन्धात्मक वाक्यांश बमोजिम निष्प्रभावी भएको हुँदा प्रधान न्यायाधीशको नियमित कार्य सम्पादन गर्नका लागि सम्बन्धित निकायहरूलाई जानकारी गराइदिन हुन सादर अनुरोध गर्दछु। निवेदक चोलेन्द्र शमशेर जबरा, प्रधान न्यायाधीश। प्रधान न्यायाधीशले यो निवेदन दर्ता गराएसँगै संसद सचिवालय एक्सनमा आयो र उनले प्रधान न्यायाधीशले दावी गरे बमोजिम उहाँ विरुद्धको महाभियोग प्रस्ताव निष्प्रभावी भएको भनेर पत्र पनि पठाएको छ। यो पत्र तत्तत निकायमा दिइएको छ र स्वयं प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई पनि दिइएको छ। संसदले विधि विधान नियम कानुन विपरीत उहाँलाई पत्र दिएको भन्न मिल्दैन। यसकारण त्यो महाभियोग प्रस्ताव निष्प्रभावी भएको भन्न संसदले पत्र दिएपछि उहाँले माग दावी गरे बमोजिम सर्वोच्च अदालतमा काममा फर्कन पाउने भन्ने उहाँको दावीलाई सही साबित गरिदिएको छ। संसद सचिवालयले लेखेको पत्रमा के भनिएको छ भने पत्र राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संवैधानिक परिषदको कार्यालय, सर्वोच्च अदालत, न्याय परिषद र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका नाममा लेखिएको छ र जानकारी सम्बन्धमा भन्ने विषयमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले 2079 साल मङ्सिर 20 मा तत्कालीन प्रतिनिधि सभामा पेश भएको महाअभियोग सो प्रतिनिधि सभाको कार्यकाल समाप्त भइसकेको हुँदा निष्प्रभावी भएकाले प्रधान न्यायाधीशको नियमित कार्य सम्पादन गर्नका लागि सम्बन्धित निकायहरूलाई जानकारी गराइदिन हुन भन्ने बेहोराको निवेदन यस सचिवालयमा दिनुभएको विषय अनुरोध गर्दछु। उपरोक्त निवेदनको सम्बन्धमा 2078 साल फागुन 1 गते नेपालको संविधानको धारा 101(2) बमोजिम उहाँ विरुद्ध तत्कालीन प्रतिनिधि सभामा दर्ता भएको महाभियोग प्रस्ताव तत्पश्चात संघीय संसदको महासचिवबाट संविधानको धारा 101(6) बमोजिम कार्य सम्पादन गर्न नपाउने भन्ने बेहोराको पत्रमाथि उल्लेखित निकायमा जानकारी गराइएको थियो। सो महाभियोगको प्रस्ताव तत्कालीन प्रतिनिधि सभामा पेश, प्रारम्भिक छलफल र महाभियोग सिफारिस समितिबाट प्रतिवेदन बुझाइएको तर तत्पश्चातको प्रक्रिया अगाडि नबढेको अवस्थामा 2079 साल मङ्सिरमा नयाँ प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेकाले 2078 साल फागुन 1 मा तत्कालीन समयमा महासचिवबाट सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले कार्य सम्पादन गर्न नपाउने बेहोराको पत्र समेत निष्प्रभावी भएको बेहोरा जानकारीका लागि अनुरोध गर्दछु। प्रधान न्यायाधीशको नियमित कार्य सम्पादन गर्नका लागि उहाँले दिनुभएको निवेदनको छायाप्रति यसै साथ संलग्न रहेको छ। डाक्टर भरतराज गौतम, संघीय संसदको महासचिव। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई नियमित काम गर्न दिनु भन्ने शब्दावली चाहिँ संसद सचिवालयले उल्लेख गरेको छैन। बिचको बाटो अपनाउँदै उहाँ विरुद्ध दर्ता भएको महाभियोग प्रस्ताव निष्प्रभावी भएको भनेको छ। उहाँले माग दावी गरे बमोजिमको निवेदनको छायाप्रति अथवा फोटोकपी यसै साथ पठाइएको छ भनेर जानकारी साथ पठाएको पनि छ। यसरी हेर्दा सिधै उहाँलाई काम गर्न दिनु भन्ने आदेश संसद सचिवालयले नदिए पनि अथवा उसले दिन नपाउने भए पनि संसद सचिवालयमा दर्ता हुन आएको निवेदनका आधारमा जानकारी पत्रमा त्यो प्रस्ताव अगाडि बढ्न नसकेको र निष्प्रभावी भएको भन्ने कुरा उल्लेख गरेको देखिन्छ।
यसरी हेर्दा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा अब पुनः पदमा जान पाउने अवस्था सिर्जना भएको छ वैधानिक रूपमा। प्रधान न्यायाधीश जबरा विरुद्ध 2078 साल फागुन 1 गते महाभियोग प्रस्ताव दर्ता भएको थियो। महाभियोग प्रस्ताव दर्ता गर्दाको समीकरण अहिले भताभुङ्ग भइसकेको छ। सत्तारूढ गठबन्धनका तर्फबाट प्रस्ताव दर्ता भए पनि प्रस्तावक मध्ये कोही मन्त्री भए भने कतिले भर्खरै सम्पन्न मङ्सिर 4 गतेको निर्वाचनमा हार समेत बेहोरिसकेका छन्। राजनीतिक दलहरूले महाभियोग जस्तो संवैधानिक ब्रह्मास्त्रलाई राजनीतिक अस्त्र बनाउँदा संसद र न्यायालय दुवै यो विषयमा निकटमा साबित भएका छन्। न्यायालय लामो समयदेखि नेतृत्वविहीन भएर कार्यपालिकाको छाया जस्तो बनेको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाभियोग प्रस्ताव निष्प्रभावी भएको छ। आफू विरुद्ध दर्ता भएको महाभियोग प्रस्ताव निष्प्रभावी भएको जानकारी पाऊँ भन्दै जमराले दिएको निवेदन अनुसार संघीय संसद सचिवालयले पनि जमरा सहित राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संवैधानिक परिषदको कार्यालय, सर्वोच्च अदालत र न्याय परिषदलाई पत्र दिएको हो। मंगलबार जमराले संघीय संसद सचिवालयमा निवेदन दिनुभएको थियो। आफू विरुद्ध संसदमा दर्ता भएको महाभियोग प्रस्तावको छिनोफानो नहुँदै निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा अनिवार्य अवकाश पाएर मङ्सिर 27 गते घर फर्कदै हुनुहुन्छ। गत 1 फागुनमा उहाँ विरुद्ध 98 जना सांसदले महाभियोगको प्रस्ताव दर्ता गराएका थिए। तर ढिलो गरी प्रतिनिधि सभा बैठकमा महाभियोगको प्रस्ताव पेश गरेको र छिनोफानो हुनु अघि नै तत्कालीन प्रतिनिधि सभा विघटन भयो, जसकारण जमरा विरुद्धको महाभियोग प्रस्ताव अल्पत्र पर्यो। गत 4 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा निर्वाचित सांसदहरूले शपथ खाने र संसद बैठक बस्नु अघि नै 1 सातापछि जमराले अनिवार्य अवकाश पाउँदै हुनुहुन्छ। 28 मङ्सिर 2014 मा जन्मिएका जबरा अब 1 सातापछि 65 वर्षीय उमेर हदका कारण सेवानिवृत्त हुँदै हुनुहुन्छ। जमरा विरुद्ध दर्ता भएको महाभियोग प्रस्तावका प्रस्तावक नै 4 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा पराजित भएका छन्। महाभियोग प्रस्तावकमा देव गुरुङ, पुष्पा भुसाल र जीवनराम श्रेष्ठ थिए। तर उनीहरू अब बस्ने प्रतिनिधि सभामा सहभागी हुने छैनन्। विभिन्न आरोप लगाएर गत 1 फागुनमा जमरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएको थियो। तर गत असोजमा मात्र संसदले गठन गरेको महाभियोग सिफारिस समितिले जमरालाई महाभियोग लगाउन सिफारिस सहित सभामुख अग्निप्रसाद सापकोटालाई प्रतिवेदन बुझाएको थियो। महाभियोग प्रस्तावको पक्ष र विपक्षमा सत्तारूढ गठबन्धन र इतर समूह थिए। तत्काल पारित हुन सक्ने स्थिति नदेखिएपछि प्रस्तावलाई ढिलो गरी संसद बैठकमा पेश गरिएको थियो। तर यसको छिनोफानो नगरी तत्कालीन प्रतिनिधि सभाको कार्यकाल अन्त्य भयो। नवनिर्वाचित सांसद सहभागी प्रतिनिधि सभाको बैठक तत्काल बस्ने अवस्था छैन। निर्वाचन आयोगले निर्वाचनको परिणाम राष्ट्रपतिलाई बुझाएको अवस्था छैन, जसकारण संसद बैठक कहिले बस्छ भन्ने अन्योल नै छ। आयोगले 28 मङ्सिरमा मात्रै राष्ट्रपतिलाई निर्वाचनको अन्तिम नतिजा बुझाउने बताइसकेको छ। त्यसपछि मात्र सांसदहरूले शपथ खानेछन्। शपथ लिएपछि कहिले संसद बैठक बस्छ भन्ने यकिन नभएकाले पनि त्यस अघि नै जमरा अनिवार्य अवकाश पाएर घर फर्कने हुनुभएको हो। संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले आगामी संसदले महाभियोग अघि बढाउने वा नबढाउने विषयमा सचिवालयले केही भन्न नसक्ने बताउनु भएको छ। नयाँ संसदले अघिल्लो कार्यकालमा दर्ता भएको महाभियोग प्रस्ताव अघि बढाउन मिल्ने वा नमिल्ने भन्ने बारेमा संविधान र कानूनका जानकारहरूको समेत मत बाजिएको छ। कतिपयले विधेयकहरू जस्तै महाभियोग प्रस्ताव पनि संसदको कार्यकाल सकिएपछि निष्क्रिय हुने दावी गरेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको निलम्बन निष्क्रिय भएको पत्र पठाएको र जबरा सर्वोच्च अदालतमा उपस्थित हुन सक्ने जानकारी पाउने बित्तिकै कानुन व्यवसायीहरू भने जबरालाई अदालत प्रवेश गर्न नदिने भन्दै सर्वोच्च अदालतको मूल गेटमा धरना दिन पुगेका थिए। विगतमा पनि यही विषयलाई लिएर नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनले लामो आन्दोलन गरेको थियो। तर त्यो आन्दोलन कुनै टुङ्गोमा नपुगी टुङ्गिएको थियो। नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीहरू सहित भेला भएका कानुन व्यवसायीहरूले संविधान र कानुन विपरीत निलम्बन फुकुवा गर्ने पत्र संसद सचिवालयले दिएको उल्लेख गर्दै जबरालाई कुनै पनि हालतमा सर्वोच्च अदालतमा प्रवेश हुन नदिने जिकिर गरेका छन्। कानुनी र नैतिक दुवै हिसाबले सर्वोच्च अदालतको नेतृत्व गर्न नसक्ने जबरालाई प्रधान न्यायाधीशको रूपमा काम गर्न नदिने उनीहरूको तर्क छ।
पर्दा न्यायाधीशको लागि अब क्लिन चिट पाउने अवस्था छैन। त्यो विधेयक निष्प्रभावी हुनु फरक कुरा हो, त्यो महाभियोगको विषय फरक कुरा हो। तसर्थ पुरानो संसदको कार्यकाल सकिनुले उहाँको महाभियोग चुइँदैन। मैले अघि पनि प्रश्न पारेको थिएँ सञ्चार साथीहरूलाई। मैले एउटा के भन्न चाहन्छु भने म विगत 22-23 वर्षदेखि वकालत पेसामा आबद्ध छु। म सर्वोच्च बारसँग आबद्ध छु, नेपाल बारको पनि म सदस्य हो। यो कारणले मैले के भन्न चाहन्छु भन्दाखेरि कानुनमा भएको व्यवस्था हामीले हरेक कुराहरू विधिसम्मत तरिकाले प्रस्तुत हुनु पर्यो। विधिलाई हामीले लत्याउँदाखेरि यो अवस्था आएको हो। तसर्थ विधिसम्मत तरिकाले, विवेकसम्मत तरिकाले संविधानका अन्तर्वस्तुलाई ध्यानमा राखेर संविधानवादका सिद्धान्त बमोजिम काम गर्नु पर्यो भनेपछि महाभियोगको एउटा सामना गरिरहेका निलम्बित प्रधान न्यायाधीशले अहिले जुन सर्वोच्च अदालत आउने एउटा के त भने जुन हामीले सूचना पायौँ, हामी अहिले व्यापक सङ्ख्यामा बाक्लो सङ्ख्यामा यहाँ वकिलहरू उपस्थित भएका छौँ। हामी अन्तर्क्रियाका हामीले एउटा अन्तर छलफलमा पनि हामी व्यवस्था छौँ, क्रिया कार्यमा पनि छौँ। आज उहाँलाई हामीले कुनै पनि हालतमा हामीले रोक्छौँ, छेक्छौँ, अवरोध गर्छौँ। उहाँले एउटा विवादित प्रधान न्यायाधीशले, निलम्बित प्रधान न्यायाधीशले अब न्यायपालिका हाँक्न सक्नुहुन्न, न्यायपालिकालाई ठोस गति दिने कार्यक्रम पनि उहाँले लिन सक्नुहुन्न, न्यायपालिकालाई एउटा दूरगामी प्रभाव पार्ने किसिमको कार्यक्रम ल्याउन नसक्नु भएको हुनाले उहाँबाट अब जनताको, नेपाली जनताको भरोसा छैन, हाम्रो वकिलको पनि भरोसा छैन। तसर्थ यस्ता किसिमका निलम्बित प्रधान न्यायाधीशलाई सर्वोच्च अदालत आउन कुनै पनि संविधानले, कानुनले पनि विरुद्धको निलम्बन गरेको हुँदाखेरि उहाँको आजको प्रवेश आज हामीले रोक्छौँ। सर्वोच्च अदालत बार एसोसिएसन र नेपाल बार एसोसिएसन लगायत सम्पूर्ण कानुन व्यवसायीहरूको तर्फबाट पटक पटक धरना, घेराउ र प्रधान न्यायाधीशलाई सर्वोच्च अदालत प्रवेश गर्न नदिने जस्ता गतिविधिहरू भइरहेका छन्, आन्दोलनहरू भइरहेका छन्। विगतमा पनि प्रधान न्यायाधीश जबरा संसदबाट नयाँ संसदको चुनाव हुने घोषणा सरकारको तर्फबाट हुने बित्तिकै सर्वोच्च अदालतमा काम गर्न उपस्थित हुने भन्ने जानकारी पाएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सरकारले निवासमै नजरबन्दमा राखेको थियो। उहाँको निवास वरिपरि प्रहरी परिचालन गरेर उहाँलाई बाहिर निस्किन नदिने अवस्थामा पुर्याएको थियो। अहिले फेरि उहाँले महाभियोग प्रस्ताव निष्प्रभावी भएको भन्ने पत्र पाउने बित्तिकै कानुन व्यवसायीहरू सर्वोच्च अदालतको गेटमा भेला भएका छन् उहाँलाई प्रवेश गर्न नदिने भनेर। जब सरकार, राजनीतिक दल र संसदले आफूले गर्नुपर्ने काम गर्दैन, अर्थात् सरकारले महाभियोग प्रस्ताव दर्ता गर्यो, त्यसलाई अगाडि बढाउनु पर्यो, संसदले त्यसलाई छलफलमा ल्याउनु पर्यो, वैधानिक रूपमा संविधान, कानुन र विधिले तोके बमोजिमको समयमा छलफल चलाएर त्यसलाई निष्कर्ष र टुङ्गोमा पुर्याउनु पर्यो। तर पुर्याउँदैन, किनकि सरकार र राजनीतिक दलहरूले र संसदले पनि यसलाई महाभियोगलाई संवैधानिक ब्रह्मास्त्र भनिरहेका छौँ हामी, यसलाई राजनीतिक अस्त्र बनाए। राजनीतिक अस्त्र बनाइसकेपछि यस्तै हालत हुन्छ। आजको दिनमा न्यायालय नेतृत्वविहीन बनेको छ, न्यायालय सरकार र संसदको छाया जस्तो बनेको छ। न्यायालयका नेतृत्व गर्ने प्रधान न्यायाधीशलाई जुनसुकै बेला कुनै पनि खालको अभियोग भनेर महाभियोग प्रस्ताव दर्ता गराइदिने र निकम्मा बनाउने काम भएको छ। हो, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध जति पनि आरोप लागेका छन् अथवा महाभियोगमा जतिवटा आरोप लगाइएको छ बुदागत रूपमा, ती आरोपमा छानबिन हुन जरुरी छ। केही उहाँमा विगतदेखि लाग्दै आएका आरोप पनि हुन् र सत्य साबित भएमा त्यो अभियोगमा कारबाही हुनैपर्छ। तर कारबाही नगर्ने, अभियोगको लागि अभियोग लगाउने र महाभियोग जस्तो ठुलो संवैधानिक अस्त्रलाई प्रयोग गरेर उहाँ विरुद्ध निलम्बन मात्र गर्ने खालको चलखेल जुन गरे राजनीतिक दल, संसदबाट र सरकारबाट, त्यसले यो अवस्था निम्ति आएको छ। सरकारले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग नयाँ प्रतिनिधि सभामा छलफल हुने तर्क गरेको छ। बुधबार मन्त्री परिषदका निर्णय सार्वजनिक गरिसकेपछि सञ्चारकर्मीहरूको प्रश्नको जवाब दिँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग नयाँ संसदमा छलफल हुने बताउनु भएको हो। उहाँले महाभियोगमाथि छलफल भएको प्रतिवेदन नयाँ गठित प्रतिनिधि सभामा छलफल हुने विषय जीवित रहेको तर्क गर्नुभएको छ। उहाँले महाभियोग सार्वभौम सम्पन्न संसदको सम्पत्ति भएको समेत बताउनु भएको छ। जहाँसम्म प्रतिनिधि सभामा चोलेन्द्र शमशेर जबराको विरुद्ध महाभियोगमाथि छलफल भएर त्यो छलफलको प्रतिवेदन अर्को अब गठित प्रतिनिधि सभामा छलफल हुने विषय त्यो जीवितै छ र यो महाभियोग
सार्वभौम सम्पन्न संसदको सम्पत्ति हो र यसको छलफल अब आउने प्रतिनिधि सभामा छलफल भएर यसले एउटा निर्णयमा पुग्छ। मन्त्री कार्कीले अबको प्रतिनिधि सभा छलफल भएर मात्रै प्रधान न्यायाधीशको महाभियोगको टुङ्गो लाग्ने पनि बताउनु भएको छ। जबकि प्रतिनिधि सभा सचिवालयले प्रधान न्यायाधीश विरुद्धको महाभियोग निष्क्रिय भएको अथवा निष्प्रभावी भएको पत्र उहाँलाई दिइसकेको छ। संसदकै सम्पत्ति हो, थप छलफल हुन्छ सरकार भनिरहेको छ। संसद नै के भनिरहेको छ नि यो निष्प्रभावी भयो भनेर सम्पूर्ण निकायहरूलाई जानकारी दिने र चोलेन्द्र शमशेर जबरालाई पनि पत्र दिने काम गरिरहेको छ। अब संसदको क्षेत्राधिकार र संसदको कामको बारेमा संसद ठिक कि सरकारले गरिरहेको तर्क ठिक, यो पनि छलफलको विषय छ। तर मुख्य कुरा के हो भने वैधानिक व्यवस्थालाई नमान्दाखेरि यो समस्या आएको हो। राजनीतिक दलहरूले किन महाभियोग प्रस्ताव दर्ता गरे, किन छलफलमा ल्याएनन्, किन न्यायालयलाई लामो समयसम्म नेतृत्वविहीन बनाए, किन न्यायालयलाई कार्यपालिका र व्यवस्थापिकाको छाया जस्तो बनाए, यी चिजको जवाफ नदिने र बाँकीले पनि यसको जवाफ नखोज्ने हो भने यस्तै यस्तै कामहरू भइरहनेछन् र हाम्रो संविधान र संवैधानिक निकायहरू बेकममा साबित हुनेछन्। राजनीतिक दल, तत्कालीन सरकार र संसदले गरेको गल्तीको परिणाम आज के देखिएको छ भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध तमाम आरोप हुँदाहुँदै पनि उहाँ विरुद्ध लागेको महाभियोग प्रस्ताव निष्प्रभावी भएको छ र संसदले पत्र पठाइसकेको छ। अब धेरै तर्क गरेर यसलाई गिजोल्ने अथवा उहाँलाई काम गर्न दिने अथवा फेरि काम गर्न नदिने भनेर उहाँको अवकाशसम्म सडकमै बसेर गेटमै बसेर कानुन व्यवसायीहरूले धरना दिने यस्तै यस्तै गतिविधिहरू भोलि पर्सिका दिनमा हामीले देख्न पाउनेछौँ। न्युजगृह.com मा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाभियोग प्रस्ताव निष्प्रभावी भएको भन्दै संसद सचिवालयले पत्र दिएको छ। यसको वैधानिक हैसियत के हुन्छ? पहिलो त यो निष्क्रिय भएको भन्ने जुन भनाइ छ यो संसदको क्षेत्राधिकारभित्र पर्दछ। प्रतिनिधि सभा नियमावली 2075 को नियम 161 को उपनियम 9 बमोजिम एउटा संसदले सुरु गरेर जुन बिन्दुमा पुगेको छ त्यो बिन्दुबाट अर्को संसदमा आएर महाभियोगको प्रश्नको निरूपण त्यसले गर्ने हो। तर आज चाहिँ त्यो निरूपण नहुँदासम्म कुनै पनि महाभियोग लागेको व्यक्तिले चाहिँ कार्य सम्पादन गर्ने छैन भन्ने त्यो कानुन गरेको छ। यो संसदको डोमेनभित्र पर्छ, संसदको लेजिस्लेटिभ विषयभित्र पर्छ। आज अब प्रशासनिक तरिकाले महासचिवले निलम्बन पुगा गरिएको छ। यो प्राकृतिक न्यायको सिद्धान्तमा गर्ने भन्नुभएको छ। अब यो संसदको क्षेत्राधिकारभित्रको विषय हो। उहाँले कसरी गर्नु, उहाँको क्षेत्राधिकार के हो भन्ने कुरा चाहिँ भोलि कानुनी प्रश्न, संवैधानिक प्रश्न उठ्ला या अदालतमा मुद्दा पर्ला, मुद्दा पर्यो भने त्यसले चाहिँ हेर्ला। तर अहिले नितान्त यो संसदको क्षेत्राधिकारभित्र पर्छ। महाभियोगबारे महाभियोग सिफारिस समितिबाट प्रतिवेदन बुझाइएको तर त्यसपछिको प्रक्रिया अगाडि नबढेको अवस्थामा उहाँ विरुद्धको महाभियोग प्रस्ताव निष्प्रभावी भयो भनेपछि त उहाँले सफाई पाए सर भएन र? होइन, महाभियोगको समितिले चाहिँ सभामुखलाई बुझाएको छ। एउटा संसदको कार्यकाल अन्त्य भयो भने महाभियोग भन्ने विषय संसारको सबै मुलुकमा एउटा संसद विघटन भएर या कार्यकाल समाप्त भएर गयो भने कुन बिन्दुमा पुगेको छ त्यही बिन्दुबाट अर्को संसदले ओन गर्छ। ओन गरेर अनि त्यसलाई चाहिँ जुन आरोप लगाइयो हुन्छ, आरोप पुष्टि भयो भने पदमुक्त हुने हो, आरोप पुष्टि भएर भने क्लिन चिट दिने हो। त्यसको न्याय निरूपण गर्ने संसदले हो। चोलेन्द्रको निलम्बन फुकुवाको पत्र संघीय संसदको सचिवालयको लेटर हेडमा संघीय संसदका महासचिवले हस्ताक्षर गरेर दिएको छ। यो भनेको संसदले नै फुकुवा गरेको होइन? यो चाहिँ संसदको क्षेत्राधिकार परेको कुरा संसदको अधिकार क्षेत्रभित्र पर्छ। महासचिवको अधिकार क्षेत्रभित्र पर्ने मैले कुनै पनि व्यवस्थाका संसद नियमावली या प्रतिनिधि सभा नियमावली या संविधान या अन्तर्राष्ट्रिय सिद्धान्त, अन्तर्राष्ट्रिय अभ्यासले मैले देख्दिनँ। महाभियोग निष्प्रभावी भयो भनेपछि प्रधान न्यायाधीश जबराले नियमित काममा फर्किन्छु भन्नुभएको छ। नयाँ संसदको भूमिका के हुन्छ? संसदमा चाहिँ जुन आरोप छ त्यो आरोपमा न्यायको निरूपण गर्ने अदालतको जस्तो भूमिका चाहिँ हाम्रो संसदले गर्ने हो। संसदले त्यो 21वटा आरोप पुष्टाइ गर्न सक्छ, महाभियोग लाग्छ लाग्दैन पुष्टाइ गरेन उहाँलाई क्लिन चिट दिन पर्यो र उहाँले न्याय पाउनु पर्यो होइन, त्यो स्थिति हो। त्यसैले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर उनीहरू क्षेत्राधिकार प्रयोग गर्नेबाट फेरि न्याय पनि प्राप्त हुन सक्दैन। संसदले कुन कुन कानुन अनुसार उहाँलाई सफाई दिएको हो? होइन, कुन कानुन अनुसार निष्प्रयोजन भयो भन्ने कुरा त्यो पत्रमा देखिँदैन। त्यसैले कानुन बमोजिमको विधिको शासन चल्ने हो।
अहिले लोकतन्त्र छ, विधिको शासन छ, संविधानवाद छ। संविधानवादलाई म मान्दिनँ भन्ने भने एउटा कुरा होला, होइन म संविधानलाई मान्दिनँ, कानुनलाई मान्दिनँ भने अर्को कुरा होला। त्यसैले त्यो लेखाइमा पनि कुनै कानुन सम्मत कानुन बमोजिममा आएको त मैले देखिनँ। यो लामो समयसम्ममा निलम्बित प्रधान न्यायाधीशको भूमिका के हुन पर्थ्यो र सरकारको भूमिका के हुन पर्थ्यो? अहिलेको प्रधान न्यायाधीशको भूमिका भनेको त अब तपाईँले भने जस्तो अब महाभियोग लागेकोलाई जुन संविधानले पनि कार्य सम्पादन गर्न दिने छैन भनेपछि त्यही भन्ने नियमावलीहरू छन्। उहाँ चाहिँ आफ्ना आरोपहरू पुष्टाइ नहुने तरिकाले मेरो हुँदैन भनेर उहाँले पुष्टाइ गर्ने हो, होइन। अब त्यो बाहेक भूमिकाहरू केही पनि देखिँदैन। अब सरकारले पनि जुन महाभियोग प्रस्ताव पेश गरेपछि संसदले त्यसको कार्य प्रारम्भको 3 महिनाभित्र गर्नु पर्थ्यो, 3 महिनाभित्र गरेन। अब पछि चाहिँ ढिलो गरेर गर्यो, तर संसदको कार्यकाल सकियो। कार्यकाल सकिएको अवस्थामा त अर्को संसदले फोन गर्छ भने संसारको अभ्यास हो। र यो महाभियोग चाहिँ शक्ति सन्तुलन, शक्ति पृथकीकरणको एउटा सिद्धान्त भएनाले संसद र न्यायपालिकाको बिचको शक्ति नियन्त्रण सन्तुलन हो। अब यो कुनै प्रशासनिक शक्ति सन्तुलन नियन्त्रण होइन। त्यसैले सरकारले या संसदले पनि संविधान अनुसार नै पहिला नै त्यसलाई टुङ्गाउनु पर्छ। टुङ्गाएन, नटुङ्गेको अवस्थामा पनि फेरि संसदकै अधिकार क्षेत्रभित्र पर्छ। त्यसमा बाहिर अरू कहीँ कतै कसैको देखिँदैन। संसदका महासचिवले गरेको निर्णय सही हो कि होइन? कानुनलाई त सबैले मान्नु पर्यो नि त, होइन। अब संसदको क्षेत्राधिकार महासचिवले प्रयोग गर्ने होइन। उहाँले न्याय पाउने कुरा, न्याय पाउने नपाउने भन्ने कुरा त संसदले नै न्याय दिने हो, होइन। संसदको क्षेत्राधिकार प्रयोग गरेर उहाँलाई न्याय पाउँदा नै वैधता हुन्छ। भोलि चाहिँ म पदमुक्त गर्ने माग लागेर पदमुक्त होला, होइन भने उहाँले न्याय पनि पाउन सक्छ। त्यो गर्ने कार्य त संसदले हो नि। सर्वोच्चले गर्ने काम, अदालतले गर्ने काम चाहिँ कुनै प्रशासनिक निकायले गरेर त हुँदैन नि त। न्यायाधीशलाई षड्यन्त्रपूर्वक सफाई दिन खोजियो भनेर बुझ्न सकिन्छ? षड्यन्त्र म जान्दिनँ, यो कुरा जान्दिनँ। मैले कानुन बमोजिम यो चाहिँ मिलेन भन्ने मात्रै भन्दैछु। मैले षड्यन्त्र मैले यो कुरो बुझ्दिनँ। मैले कानुन बमोजिम चल्नुपर्छ भन्ने मान्यता हो। सबैका क्षेत्राधिकार छन्, आफ्ना आफ्ना अधिकार छन्, त्यो अनुसार नै गर्ने। यो प्रशासनले जुन चाहिँ प्रशासनिक कुराको कानुन मात्रै हुन्छ। तर संसदको क्षेत्राधिकार गएको विषय मेरो क्षेत्राधिकार हो भने अधिकार परीक्षा को कुरा चाहिँ लाग्छ, भोलि अदालत पनि मुद्दा लाग्छ, होइन। त्यसैले योभन्दा म बोल्न चाहन्छु। अब चाहिँ के हुन्छ त? अब मुद्दा पर्न सक्छ। त्यो पत्रलाई चाहिँ स्टे अदालतले निष्क्रिय बनाइन सक्छ। एरर अफ ल देखियो प्रत्यक्ष रूपमा, होइन। त्यसैले चाहिँ त्यो पत्र अगाडि नबढाउनु भनिदिन सक्छ, सकिन्छ। संसदले नै गर्ने काम हो यो। संसदले नै उहाँलाई क्लिन चिट दिने पनि संसदले हो, या बाहिर लाउने संसदले। त्यसैले संसदलाई नै दिँदा उपयुक्त हुन्छ। हस्त न्युज गृह एनालाइसिस NG आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।